यो कुनै साधारण लडाईँ होइन, यो हो धैर्य र साहसको कथा। यी साना योद्धाहरू बासु र बिरु हामी मानवहरू जस्तै सङ्घर्ष र चुनौतीहरूको सामना गर्दछ। उज्यालो कुनामा बासु छ, जोसिलो सपना देख्ने, जो आफ्नो लक्ष्य हासिल गर्न कहिले नथाक्ने, र अँध्यारो कुनामा बिरु छ, दृढ विश्वासको प्रतीक, जसले कठिनाइहरूलाई सामना गर्न सक्दछ। हेर्नुहोस् त, बासुले पहिलो कदम चाल्दैछ, उसको गति र चलाखीले उसलाई अगाडि बढाइरहेको छ। यो ठ्याक्कै त्यो पल हो जब हामी हाम्रा सपनाहरू पछ्याउन दौडन्छौँ। तर बिरु पनि कम छैन, ऊ दृढता र शक्तिको प्रतीक हो, जसले हामीलाई सिकाउँछ कि कठिनाइहरू सामना गर्नको लागि बलियो बन्नुपर्छ। यो दुई विपरीत शक्तिहरूको सङ्घर्ष हो जुन हामी सबैको जीवनको भागमा पर्दछौँ। हाम्रो जीवनमा पनि यस्ता लडाइँहरू आइरहन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ कि कुनै पनि चुनौती पार गर्न सक्दैन, तर यो साना किराहरूले देखाए जस्तै दृढता र साहसले हामीलाई हरेक कठिनाइ पार गर्न सिकाउँछ। हेर्नुहोस् त, बासुले फेरि आक्रमण गर्दैछ, उसको चलाखीले बिरुलाई अल्मल्याइरहेको छ। जसरी हाम्रो रचना र चाहनाले हामीलाई समस्याको समाधान खोज्न मद्दत गर्दछ, यथा हाम्रो जीवनको यात्रामा पनि यस्ता क्षणहरू आउनेछ। घटनाहरूले हामीलाई सोच्न, विश्लेषण गर्न, अघि बढ्न तयार पार्दछ। कहिलेकाहीँ हामी रोकिनु पर्दछ, पुनर्विचार गर्नुपर्दछ र फेरि साहसिक ढङ्गले अघि बढ्नु पर्दछ। बिरु पनि हार मान्नेवाला छैन, ऊ पनि आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्य प्रयोग गर्दै सङ्घर्ष गरिरहेको छ। उसले हामीलाई सिकाउँछ कि जीवनमा सच्चा विजय हासिल गर्न निरन्तर प्रयास गर्नुपर्दछ। बासुले एक अन्तिम आक्रमण गरिरहेको छ, उसको गति र चालले बिरुलाई पराजित गर्दैछ। यो क्षण ठ्याक्कै त्यो हो जब हामीले हाम्रो सम्पूर्ण प्रयास र आत्मविश्वास प्रयोग गरेर विजय हासिल गर्दछौँ। अन्तत बासुले आफ्नो विजय पाएको छ। यो विजय मात्र होइन, यो प्रयास, धैर्यता र दृढताको प्रतिफल हो। यी साना योद्धाहरूले हामीलाई देखाएका छन् कि सङ्घर्ष र सफलता जीवनका दुई पाटाहरू। हाम्रो सपनाहरू पुरा गर्न कहिलेकाहीँ बासु र बिरु जस्तै लड्नुपर्छ। अर्को पटकसम्म आफ्नो यात्रा जारी राख्नुहोस् र हरेक सङ्घर्षलाई अवसरको रूपमा लिनुहोस्। जीवनमा साना साना लडाइँहरूले नै हामीलाई ठुला विजयतर्फ लान्छ। हरेक सङ्घर्षले हामीलाई बलियो बनाउँछ, हरेक चुनौतीले हाम्रा दृढता प्रखर पार्दछ। त्यसैले कहिल्यै हार नमान्नुहोस्, आफ्नो मार्गमा कहिल्यै नथाक्नुहोस् र आफ्नो सपना हासिल गर्न निरन्तर सङ्घर्ष गर्नुहोस्।